हालेलुया। यहाँहरू सबैजनालाई प्यारो प्रभु यीशु ख्रिस्टको नाउँमा जय मसीह भन्न चाहन्छु। आशा गर्छु सबैजना आराम अनि कुशलै हुनुहुन्छ भन्ने म आशा गर्दछु। अनि निरन्तर यहाँहरूको बिचमा परमेश्वरको वचन ल्याउँदै आइराखेको छु। जति समय पाउँछु परमेश्वरले दिनुभएको समयलाई सदुपयोग गर्दै यहाँहरूको बिचमा आउने गरेको छु र परमेश्वरलाई धन्यवाद भएको होस् र तपाईँहरू सबैजनालाई पनि म धन्यवाद दिन्छु। निरन्तर तपाईँहरू हामीसँग जोडिनुहुन्छ र यसरी परमेश्वरको वचन सुन्नुहुन्छ, उत्साह दिनुहुन्छ हामीलाई पनि। त्यसको लागि तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र हामी व्यक्तिहरू कतिजना आउँदै हुनुहुन्छ, उहाँहरूलाई पर्खिनेछौँ र हामी बिस्तारै अनि परमेश्वरको वचन सुन्दै अगाडि बढ्नेछौँ। हालेलुया रममा मन्दिरिरिमे हिरामा शेरिमे हालेलुया। सबैजनाले सेयर गरिदिनु होला। निरन्तर सेयर गरिदिनु भयो भने धेरैजना हामीसँग जोडिन सकिनेछन्। Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Rimastere mestora mastere mestoro namastere mestere le mestoro namo. Rima mama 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 mama. Hallelujah. Thank you, Lord Jesus. Hallelujah. Thank you, Lord Jesus. Hallelujah. हालेलुया। यहाँहरू सबैजनालाई जय मसीह। बहिनी पवित्र रसाइली, थ्याङ्क यू सो मच जोडिदिनु भएको लागि। बहिनी सेयर गरिदेऊ पेज। अनि यहाँनिर म्यासी मेघा हुनुहुन्छ, जय मसीह। दिलु दिदी जय मसीह। बिना दिदी जय मसीह, सेयर गरिदिनु होला। सुनिता राई सेयर गरिदिनुहोस्, जय मसीह। विजय मगर जय मसीह। लीला छेत्री इन्डियाबाट हुनुहुन्छ, जय मसीह। अर्जुन पौडेल भाइ जय मसीह। के छ बाबु खबर? स्वागत छ भाइलाई। सीता दिदी जय मसीह।
हाम्रो प्रेम तामाङजी जय मसी, युके ब्रो जय मसी। र यहाँहरू सबैजनालाई अनुरोध गर्छु निरन्तर यो पेजलाई सेयर गरिदिनुहोस्। हाम्रो लभ सङ घिसिङजी हुनुहुन्छ मलेसियाबाट, यहाँलाई पनि स्वागत छ। म ठिक छु भनेर लेख्नु भएको छ हाम्रो अर्जुनजीले, यहाँलाई स्वागत छ अर्जुनजी। परमेश्वरले हजुरलाई धेरै आशिष दिउन्। गड ब्लेस यु। हालेलुया। हालेलुया हालेलुया। कतिजनाले सेयर गर्नुभयो यो पेजहरू, हजुरहरू सबैलाई अनुरोध गर्छु म सेयर गरिदिनु होला। कर्ण धामीजी जय मसी, गड ब्लेस यु। हालेलुया। थ्याङ्क यू लर्ड जिजस। हालेलुया। परमेश्वरको महिमा भएको होस्। यहाँहरू सबैजनालाई वेलकम। जय मसी सुनिता बरदेवा, स्वागत छ यहाँलाई पनि। परमेश्वरले धेरै आशिष दिउन्। गड ब्लेस यु। ओके 17 जना भयो, एटलिस्ट 50 जना पुर्याउँ है, सेयर गरौँ। आमो सुनारजी जय मसी सुनिता सुब्बा। आमेन। हालेलुया। थ्याङ्क यू लर्ड जिजस। हालेलुया। Thank you Lord Jesus. Hallelujah. Thank you Lord Jesus. Hallelujah. Hallelujah. हुँदैछ शेयर। आमेन। Thank you भाइ, God bless you. Hallelujah. Thank you Ruby Benland. Please pray for me and stomach hernia problem, which is liver problems. Please pray for me from India, Nainital. Amen. Hallelujah. I am very glad to know about you from India, Nainital. Dear sister, if you believe in Jesus, and He will all the sickness He will remove. Okay, believe in Jesus. Please sister, kindly put your one hand wherever your stomach paining, hernia, liver problems, in the mighty name of Jesus. Lord, I pray sister Ruby, in the mighty name of Jesus. Nothing can impossible in the name of the Lord. Name of the Jesus Christ. Every demonic power in the mighty name of Jesus. Right now I rebuke hernia. I command you to live. In the mighty name of Jesus, every problem, stomach problems, in the mighty name of Jesus, touch fire. Ribaha mashetere mesto, rima hastara mastere mendo, lira hamasere mendora lamate. In the mighty name of Jesus, fire of God, tune us, touch her right now. Hernia, in the mighty name of Jesus, come out.
stomach problems. In the mighty name of Jesus, every pain, every sickness, come out from body in the mighty name of Jesus. Right now, touch in the mighty name of Jesus. In the mighty name of Jesus. Fire of God, touch in the mighty name of Jesus. Thank you, Lord. Thank you, Holy Spirit. Thank you, Lord. Thank you, Lord Jesus. Hallelujah. Hallelujah. Amen. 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 Hallelujah. Thank you. Praise the Lord. Bishop Ignatius Sarki. Thank you so much, sir. Thank you so much for joining here every day. Sometime I'm coming evening, sometime I'm coming in morning. Thank you so much for joining and like my page. Thank you so much, dear Dr. Bishop. God bless you. We'll talk soon about next meeting here in Nepal. School of Holy Spirit and Fire, School of Prophetic. I'm very, very excited. Hallelujah. Now I am going to preach about presence of God from book of Exodus chapter 24 verse 1 to 18. Here I am going to preach about presence of God. I hope, Sister Ruby, I really pray for you and fire of God. He touched you. He touched you, sister. I believe in Jesus. He will touch you. Hallelujah. Rimastere mestora mandara la basirama. Rila hama shere mendoro no monde. Rila hama shere mesto no mostere mes. Lira hama stere mendoro no monde. आउनुहोस् हामी प्रार्थना गर्नेछौँ. Lord Jesus, प्रभु म तपाईं परमेश्वरलाई धन्यवाद दिन्छु. तपाईं जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि जो हुन आउनुहुने परमेश्वर पिता, म तपाईं परमेश्वरलाई धन्यवाद दिन्छु. प्रभु म प्रार्थना गर्न चाहन्छु. हरेक दिन, हरेक आवर, सेकेन्ड्स तपाईंको प्रेजेन्स हामी अनुभव गर्छौं. Without your presence, without your anointing, Lord, we are empty. Our life is dry. We are nothing without your presence, without your mercy and grace, Lord. Continue. Lord, give your mercy, give your presence, give your power, give your anointing, Lord Jesus. जति जना यहाँनिर आउनुहुन्छ हरेकलाई अभिषेक गर्नुहोस्. Anoint with your spirit and power, Lord. We need your power. We need your spirit. We need presence of God. We need fire here, Lord. Without your fire, without your presence, Lord, our ministry is not grow, Lord. Our life is not a success. Our business, our family, our everything, we cannot success without your grace and mercy. We need daily, even single second, single minute, single hour, we need your presence, your anointing. Lord, continue touch. Lord Jesus, प्रभु म धन्यवाद दिन्छु. Lord, continue, Lord Jesus. प्रभु तपाईको आत्मा खन्याउनुहोस्.
I need, Lord Jesus, your grace, your mercy, your power, your anointing. Lord Jesus, Prabhu. Thank you, Lord Jesus. Remandere. Lira hamasere mestono mostere mendere mandala lamande. Lira hamasere mendorona. Lira hamastere mendoro. Lira hamandere mendoro la mandara laba. Lira yandere mendoro lo mondere me. Lira hamasira mandoro lama. Lira mastere mendo. Lira hamasura mandere mendo. Rimandara laba shiraba. Lere mendoro romondiria masira mandoro laba shira layande. Rihamasura mandere. Thank you, Lord Jesus. Hallelujah. परमेश्वरलाई भन्नुहोस् प्रभु. So everyone cry out. Cry to heaven. Your voice can reach heaven. Your pure heart can bring such an anointing and power from above, from heaven to earth. Hallelujah, Lord Jesus. Hallelujah. Hallelujah, Lord Jesus. Rima mama terebe. Lira hama shere mestoro lo mondere remenda. Rihaba shiramas. Rebendoro lo mondere remenda la lava shira. Remendoro lobo sira baste. Nemestoro mas tere mendere nema. Hallelujah, Lord Jesus. Lord, we love you, Lord Jesus. We love you, Lord Jesus. We love you, Lord Jesus. We love you. We love you, Lord. Thank you, your touching. Thank you, your mercy and grace. Thank you, Lord. Thank you, Lord Jesus. परमेश्वरलाई भन्नुहोस् मेरो प्रिय भाइ बहिनीहरू. If you stop to cry, stop not going to cry. Don't stop to cry. Don't stop to worship Him. नरोकिनुहोस् परमेश्वरलाई आराधना गर्न. Hallelujah. नरोकिनुहोस्. If you stop to worship Him, stone, nature going to cry and worship God. Pour out, broke with your heart, give pure devotion to our King of Kings, Lord of Lords, our Jesus Christ. परमेश्वरलाई भन्नुहोस् प्रभु. यदि रोकिनु भयो भने नि जंगलले परमेश्वरको प्रशंसा गर्नेछ. ढुङ्गाहरू कराउनेछन्. सृष्टिकर्ता परमेश्वरलाई आराधना गर्नलाई किन चुप लाग्नुहुन्छ प्रिय भाइ बहिनीहरू. परमेश्वरलाई महिमा दिनुहोस्. उहाँ मात्रै omnipotent God हुनुहुन्छ. He is merciful God. उहाँ हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ. रिमा से रे मेन्दोरो ला मान्दे रे मेन्दे रे रे मे. लिरा हामा से रे मेन्दोरो ला मान्दे. लिरा मामा मान्दरा ला बासिरा मान्दे. रिमा मास्टे रे मेस्टो रो मोन्दे. Lira hamastere ne mendoro nomo. Riba mama. Rima hamasere mestorobo. Lira ha. Rima ma. Thank you, Lord. Thank you, Holy Spirit. Thank you, fire of God. Hallelujah, Lord Jesus. Hallelujah. Thank you, परमेश्वर पिता. यीशुको नाममा प्रभु. Thank you, Lord Jesus. यीशुको नाममा आमेन. जय मसीह. पास्टर बुवा, मेरो टाउको लेफ्ट साइडमा दुख दिइराखेको छ. दिदी तपाईको टाउकोमा हात राख्नुहोस्. जता दुख्दैछ त्यतै हात राख्नुहोस्. आगो खा. परमेश्वरले
तपाईको शिरमा भएको दुखाइलाई निकाल्नुहुन्छ। आगोका परमेश्वर, म दिलु भाटसनको लागि प्रार्थना गर्छु। नासरत येशूको नाउँमा, लेफ्ट साइड होस् या राइट साइडमा होस्, तँलाई म येशूको नाउँमा निस्केर जाने आज्ञा गर्छु। येशू ख्रिस्टको नाउँमा टाउकोमा भएको दुखाइ 1 2 3 फायर टच, पूर्ण रूपमा छुटकारा दिनुहोस् येशू ख्रिस्टको नाउँमा। आमेन, हालेलुया। आउनुहोस् हामी वचन सुन्नेछौँ। प्रस्थानको पुस्तक 24 अध्यायलाई पल्टाउनुहोस्। यहाँनिर के लेखिएको छ? यदि तपाईँले वचनलाई मिस गर्नुहुन्छ नि, तपाईँले केही आशिष पाउनुहुन्न। त्यसले गर्दाखेरि वचनलाई मिस नगर्नुहोस् है, किनकि वचन शक्ति र सामर्थ्य वचन हुन्छ। हालेलुया। आउनुहोस् हामी सुन्नेछौँ। परमप्रभुको उपस्थिति भनेको के हो? व्हाट इज द मिनिङ अफ प्रेजेन्स अफ गॉड? के हो? आज हामी सुन्नेछौँ प्रस्थान, बुक अफ Exodus chapter 24 verse from 1. I'm going to read from 1 to first, then we'll continue. हामी हेर्नेछौँ फेरि उहाँले मूसालाई भन्नुभयो, त हारून, नदाब र अबिहु र इजरायलका धर्मगुरुहरू मध्ये 70 जना परम प्रभु कहाँ माथि उक्लेर आओ र टाढैबाट भक्ति चढाओ, टाढैबाट आफ्नो भक्ति चढाओ है। अनि 2 पदले भन्छ, तब तर मूसा मात्रै परम प्रभु कहाँ आओस् र अरूहरू चाहिँ नजिक नआउन्, मानिसहरू पनि त्योसित माथि उक्लेर नआउन्। यहाँनिर परमेश्वर सिनै पर्वतमा आइसक्नु भएको छ। परम प्रभुलाई भेट्नलाई परमेश्वरले इजरायलमा भएका करिब धर्मगुरुहरू मध्ये र मूसा लगायत 70 जनालाई उहाँले भेट्नको लागि बोलाउनु भएको छ। हालेलुया। 70 जना धर्मगुरुहरू, परमेश्वरको सेवा गर्ने सेवकहरूलाई परमेश्वरले बोलाउनुहुन्छ। यहाँनिर लेखिएको छ 70 जना धर्मगुरुहरू तँसित माथि आउन्। हालेलुया। अनि माथि आउँछन्, तर मेरो उपस्थितिमा, इन माई प्रेजेन्स, मेरो उपस्थितिमा एक्लै मूसा आउनुपर्छ। हालेलुया। एक्लै मूसा म कहाँ आउनुपर्छ भन्छन्। तर अरूहरू चाहिँ टाढैमा उभिएर तिनीहरूले मेरो प्रशंसा गरून्, मेरो महिमा गरून्। हालेलुया। तब 3 पदले भन्छ, जब मूसाले गएर परम प्रभुका सबै कुरा र विधानहरू मानिसहरूलाई सुनाए, तब तिनीहरू सबैले एकै स्वर गरी भने, परम प्रभुले भन्नुभएका सबै वचनहरू हामी पालना गर्नेछौँ। हालेलुया, हालेलुया। धन्य हुन् ती छोरा छोरीहरू जो परमेश्वरको वचन पालना गर्छन्। हालेलुया। यहाँनिर मूसाले ती इजरायलीहरूलाई भने, ती 70 जना धर्मगुरुहरूलाई भने र सारा इजरायलीलाई हुकुम गरे र उनीहरूले परमेश्वरलाई प्रमिस गरेका छन्, हामी परमेश्वरको वचनलाई तोड्ने छैनौँ, हामी परमेश्वरका वचनहरू पालना गर्नेछौँ। हालेलुया। आज धेरैजना परमेश्वरको लाई ग्रहण गरेर बप्तिस्मा लिएर परमेश्वरको वचन पालना गर्दैनन्।
आफ्नो घर परिवारको डर, छिमेकीको डर, नाता पाटाको डरको कारणले गर्दा प्रभुमा बलियो हुन सकिरहेका छैनन्, डराइराखेका छन्। परम प्रभुलाई दिनुपर्ने आराधना प्रशंसा दिन सकिरहेका छैनन्। त्यसैले मूसाले ती इजरायलीहरूलाई भने, के तिमीहरू परमेश्वरले दिनुभएका वचन र आज्ञाहरूलाई मान्नेछौ? इजरायलीहरूले ढिला गरेनन्। आज्ञाकारी भई तिनीहरूले भने, यस, हामी प्रभु परमेश्वरका सबै वचनहरू पालना गर्नेछौँ। आज कतिजना यहाँनिर हुनुहुन्छ परमेश्वरको वचनलाई पालना गर्छु भनेर परमेश्वरलाई प्रमिस गर्ने कतिजना हुनुहुन्छ? परमेश्वरले आफ्नो वचन प्रेम गर्नेहरूलाई मन पराउनुहुन्छ प्रियहरू। हालेलुया। यहाँनिर के लेखिएको छ भने, परम प्रभुले भन्नुभएका सबै वचनहरू हामी पालना गर्नेछौँ। 3 पदमा भन्छ। आजका विश्वासीहरू नामदारी विश्वासी भएका छन्। एक दिनको लागि, एकछिनको लागि विश्वास गरेर मुक्ति पाइँदैन, आशिष आउँदैन। एक दिन पवित्र भएर परमेश्वरको वचन हृदयमा रोप्नेहरूको जीवनमा आशिष आउँछ। परम प्रभुलाई आफ्नो जीवन अर्पण गर्नेहरूका जीवनमा आशिष आउँछ प्रियहरू। हालेलुया। धन्य हुन् ती छोरा र छोरीहरू जसले परमेश्वरका वचनहरू डर र भयका साथ पालना गर्दछन्। के तपाईँ त्यो छोरा छोरी हुनुहुन्छ? के तपाईँ त्यो छोरा र छोरी हुनुहुन्छ? के तपाईँ त्यो हुनुहुन्छ? के तपाईँ त्यो छोरा र छोरी हुनुहुन्छ कि हुनुहुन्न? हालेलुया। परमेश्वरलाई भन्नुहोस्, प्रभु म तपाईँको वचन कहिले त्याग्ने छैन। म तपाईँको वचनमा आज्ञाकारी हुनेछु। मूसाले तिनीहरूलाई भने, के इजरायलीहरू तिमीहरू तयारी छौ कि छैनौ मेरो वचन पालना गर्नलाई? हालेलुया। इट इज द कन्डिसन। यो आज्ञा उनीहरूलाई सुनाइएको छ। मेरा वचनहरू, परमेश्वरका वचनहरू पालना गर्ने छौ कि छैनौ? परमेश्वरले भन्नुभएका र दिनुभएका वचन के तिमीहरूले पालना गर्ने छौ? आज यो प्रश्न तपाईँलाई पनि हो प्रियहरू, मलाई पनि हो यो प्रश्न। परमेश्वरले आज हरेक परमेश्वरको छोरी र छोरालाई यही प्रश्न गर्नुहुन्छ। ए मेरो छोरी, ए मेरो छोरा, ए मेरो सेवक, ए मेरो अगमवक्ता, ए मेरो अपोस्टल, ए मेरा पास्टर लिडर्सहरू, के तैँले मेरो वचनहरू पालना गर्ने छस्? के तैँले मेरा उर्दीहरू पालना गर्ने छस्? के परमेश्वरका वचन पालना गर्ने छस्? हालेलुया। परमेश्वरले आज तपाईँलाई यो प्रश्न गर्दै हुनुहुन्छ। के जवाब छ तपाईँसँग? उहाँलाई तपाईँको जवाब के छ भन्नुहोस् प्रियहरू। परमेश्वरलाई के जवाब दिनुहुन्छ? के भन्दै हुनुहुन्छ? यस प्रभु, म तपाईँको वचन र विधिहरू र आज्ञाहरू मान्ने छु भन्ने प्रतिज्ञा गर्दै हुनुहुन्छ कि अझै पनि छलछाम र षड्यन्त्रको जीवन जिउन तयार हुनुहुन्छ? के चुनाव गर्दै हुनुहुन्छ? के मनमा गुदगुदी आइराखेको छ? के सङ्कल्प लिँदै हुनुहुन्छ? के विचारहरू तपाईँमा उत्पन्न हुँदैछ? के परमेश्वरको वचनलाई पालना गर्ने कि छाडा जीवन जिउने तपाईँको हातमा छ। 4 पदमा तब मूसाले तिनीहरूलाई भने, तब मूसाले परम प्रभुका
सबै वचनहरू लेखे। बिहान सबेरै उठेर मोसाले पर्वतको पल्लो छेउमा एउटा वेदी बनाएर इजरायलका 12 कुल अनुसार 12वटा ढुङ्गाका खम्बा उभ्याए। तिनले इजरायलका जवानहरूलाई पठाएर तिनीहरूले परम प्रभुको निम्ति होमबलि र साँढेहरू र मेलबलि चढाए। हालेलुया। मोसाले आधा रगत लिएर कचौरामा हालेर आधा रगत चाहिँ वेदीमा छर्केका छन्। परमेश्वरको कुराहरूलाई हामी यहाँनिर देख्दछौँ प्रियहरू। अनि 7 पदले के भन्छ? त्यसपछि तिनले करारको पुस्तक लिए र मानिसहरूका सामुने पढेर तिनीहरूले जवाब दिए, परम प्रभु, यहाँनिर के लेखेको छ भने परम प्रभुले भन्नुभएका सबै कुरा हामी गर्नेछौँ र आज्ञाकारी हुनेछौँ। इजरायलीहरूले आफ्नो प्रतिज्ञा जनाए प्रियहरू। इजरायलीहरूले आफ्नो समर्पणता प्रभुलाई यहाँनिर जनाएका छन्। मोसाले सुनाएका परमेश्वरले दिनुभएका आज्ञा र उर्दीहरू वचनहरूले उनीहरूले जब सुने नि, उनीहरूले मोसालाई र परमेश्वरलाई भने, परमेश्वरले हामीलाई पालना गर्नु भनी गरेका आदेशहरू र आज्ञाहरू हामी कुनैलाई पनि नबिराई हामी पालना गर्नेछौँ। वी ओबे आवर यहोवा गॉड। हामी हाम्रो परमेश्वरलाई, हाम्रा परमेश्वरका सबै वचनहरू हामी पालना गर्नेछौँ। हालेलुया। हामी पालना गर्नेछौँ, हामी पालना गर्नेछौँ। आलाबासिरा मान्देरे मेन्दोरो नो लिरा हामासेरे मेन्दोरा ला मान्देरे लिरा हामासिरा ला मान्देरे रे मेन्दो। तपाईको जवाब के छ? 7 पदले भन्छ, हामी आज्ञाकारी हुनेछौँ, हामी परमेश्वरको वचन पालना गरेर आज्ञाकारी हुनेछौँ। तपाईहरू के गर्ने? कमेन्ट्स खोइ। यदि तपाईँ आज्ञाकारी हुनुहुन्छ भने यहाँनिर लेख्नुहोस्, यस म आज्ञाकारी हुनेछु। हालेलुया। थ्याङ्क यू लर्ड जिजस। हालेलुया, हालेलुया। अनि 8 पदले भन्छ, तब मोसाले रगत लिएर मानिसहरूमाथि छर्केर भने, हेर यो त्यस करारको रगत हो जो परम प्रभु आफ्ना सबै वचन अनुसार तिमीहरूसित बाँध्नु भएको छ। त्यस पछाडि मोसा, हारुन, नदाब र अबिहु र इजरायलका धर्मगुरुहरू मध्ये 70 जना चाहिँ माथि उक्ले। हालेलुया। माथि कहाँ उक्ले? उनीहरू कहाँ गए त? माथि कुन ठाउँमा गए? हालेलुया। इट इज द ग्रेट मिस्ट्री हियर। यहाँनिर महान कार्यहरू छ प्रियहरू, जो 11 पदले 10 पदले भन्छ, जब उनीहरू माथि उक्लेर गए जहाँ परम प्रभुको उपस्थिति थियो, आगोमा परमेश्वर त्यहाँ ओर्लिनु भएको थियो। परमेश्वरको उपस्थिति त्यहाँ थियो। आगोका परमेश्वर त्यो टाकुरामा ओर्लिनु भएको थियो। जब ती 70 जना धर्मगुरुहरू अनि मोसा माथि उक्लेर जान्छन् अनि त्यहाँनिर के देख्छन्? कल्पना। यहाँनिर हेर्नुहोस् 10 पदमा, 11 पदमा, जब उनीहरू माथि उक्ले, 10-9 पदमा, प्रस्थान 24 को 9, 10 पदले भन्छ, र इजरायलका परमेश्वरलाई देखे। वाओ, हालेलुया, ओ हालेलुया। रिमा सेरे मेस्टोरामा लिरा हामा सेरे मेन्दोरो लामान्डे
Lira hama sere mendoro no mondereleme. Rila hama sere mendoro lo monderene. Lira hama sere mendoro no monde. Lira hama sere mendoro la manderene. Lira hama sere mendoro no monde. Lira hama sere mendoro no monderene. Rihama sere mendoro no momo. हालेलुया माथि चाहिँ उनीहरूले परमेश्वरलाई देखे तिनीहरूका आँखाले परमेश्वरलाई देखेका छन् आज कतिजना चाहना गर्नुहुन्छ परमेश्वरको उपस्थितिमा जानलाई हालेलुया ती 70 जना धर्मगुरुहरू र मोसाले परम प्रभुलाई देखेका छन् they see presence of God their eyes saw our Yahweh King of Kings Lord of Lords परमेश्वरलाई तिनीहरूले देखेका छन् मेरो प्रियहरू तिनीहरूले आफ्नो आँखाले परमेश्वरलाई देखेका छन् तिनीहरूले परमेश्वरलाई देखे भन्छ बाइबलले तिनीहरूका आँखाले परमेश्वरलाई देखे भन्छ हालेलुया तिनीहरूका आँखाले परमेश्वरलाई देखेका छन् हालेलुया तिनीहरूका आँखाले परमेश्वरलाई देखे अब कसको पालो हो परमेश्वरलाई देख्ने के तपाईँ र हामीले परमेश्वरलाई देखेका छौँ कि परमेश्वरलाई हेर्ने चाहना गर्दैछौँ हालेलुया बाइबलले भन्छ तिनीहरूले परमेश्वरलाई देखे हिमा मान्दोरो लाबाशिरा माने लिरा हामा शेरे मेन्दोरो न मन्देरे ने मेन्दे लिरा हामा शेरे मेन्दोरो लाबाशेरे मेन्देरे ने मेन्दो परमेश्वरलाई भन्नुहोस् प्रभु म तयार छु तपाईलाई हेर्नलाई परमेश्वरलाई तिनीहरूले देखेका छन् र इजरायलीहरूका परमेश्वरलाई देखे र उहाँका खुट्टा मुनि नीरले छापेको आकाश जस्तो सफा पेटी भएको जस्तो थियो हालेलुया रिमा मामा सेरे मेस्टोरो मन्दिर परमेश्वरलाई देखेका थिए प्रियहरू जब हामी परमेश्वरको प्रेजेन्समा जान्छौँ नि परमेश्वरले तपाईलाई आफ्नो महिमा र गौरवलाई प्रकट गर्नुहुनेछ उहाँको महिमित मुहारलाई देखाउनुहुन्छ उहाँको गौरव उहाँको सुन्दरता उहाँको महिमालाई प्रकट गर्नुहुन्छ यी सारा इजरायलीहरू यी 70 जना व्यक्तिहरूले इजरायलका परमेश्वरलाई उनीहरूका आँखाले देखेका छन् उनीहरूले परमेश्वरलाई देखेका छन् धन्य हुन् ती आँखाहरू धन्य हुन् ती छोरीहरू ती छोराहरू जसले परमेश्वरको उपस्थितिमा जाने परमेश्वरलाई हेर्ने परमेश्वरको उपस्थितिमा जाने चेष्टा गर्दछन् किनभने परमेश्वरले तिनीहरूलाई प्रकट गर्नुहुन्छ आफ्नो महिमा तिनीहरूलाई देखाउनुहुन्छ इजरायलीहरूले परमेश्वरलाई देखेका थिए इजरायलका परमेश्वरलाई देखेर उहाँका खुट्टा मुनि नीरले छापेको आकाश जस्तो सफा पेटी भएको थियो भनेर गवाई दिन्छन् किनभने उनीहरूले परमेश्वरलाई देखेका थिए परमेश्वरलाई देखेका थिए परमेश्वरलाई देखेका थिए रिमा मामा रिलाहा मासेरे मेन्दो रलामा शिरा मास्टेने नेमे प्रियहरू जब तपाईँ चाहना गर्नुहुन्छ परमेश्वरको अगाडि जानुहोस् आफ्ना हृदयहरू फटाउनुहोस् आफ्नो हृदयहरू तोड्नुहोस्
नर्मिता लेप्चा, म प्रार्थना गर्छु है, डु नट वरी अबाउट एनिथिङ्स। यदि तपाईँ चाहना गर्नुहुन्छ नि परमेश्वरले आफ्नो महिमा प्रकट गर्नु नै हुन्छ प्रियहरू। परमेश्वरलाई खोज्नेहरूलाई वचनले भन्छ तिनीहरूले परमेश्वरलाई खोज्नेहरूले भेटाउनेछन्। कच्याउनेहरूका निम्ति उहाँले ढोका उगार्नु नै हुन्छ। उहाँ कहिल्यै झुट नबोल्नु हुने परमेश्वर हुनुहुन्छ। के तपाईँ हामीले परमेश्वरलाई खोजेका छौँ? के परमेश्वरको मुहारलाई हेर्ने इच्छा गरेका छौँ? यी मानिसहरूले त्यो सौभाग्य प्राप्त गरे। तिनीहरू ठुलो मूल्य चुकाएका छन्। यिनीहरूले आफैलाई तयारी गरेका छन् परमेश्वरलाई हेर्नको लागि, परमेश्वरलाई भेट्न र उहाँको उपस्थितिमा जानको लागि। यी इजरायलीहरूले, यी 70 जना धर्मगुरुहरूले आफैलाई तयारी गरे प्रियहरू, र यिनीहरूले परमेश्वरलाई देख्ने मौका परमेश्वरले यिनीहरूलाई दिनुभयो। आज धेरैजना परमेश्वरका छोरा छोरीहरू छौँ यहाँनिर। हामी धेरैजना परमेश्वरको मुहार हेर्न सकिरहेका छैनौँ। परमेश्वरलाई दिनुपर्ने पवित्रता र सुन्दरताका जीवनहरू खोइ, परमेश्वरलाई दिनुपर्ने कुराहरू खोइदिएको। परमेश्वरलाई प्रेम गर्छु त भन्नुहुन्छ, तर खोइ त शुद्धता, खोइ त पवित्रता, खोइ त परमेश्वरको डर, खोइ त परमेश्वरको भय तपाईँ र ममा। यदि परमेश्वरलाई हेर्ने चाहना गर्नुहुन्छ भने आफैलाई शुद्ध पार्नुहोस् प्रियहरू। हालेलुया, थ्याङ्क यू लर्ड जीसस। परमेश्वरको उपस्थितिमा जब हामी जान्छौँ नि, उहाँको आनन्द, उहाँको महिमा, उहाँको गौरव परमेश्वरले हामीलाई देखाउनुहुन्छ। हालेलुया, हालेलुया। अनि के भनेर लेखिएको छ अगाडि हेर्नुहोस् त 11 पदमा। अनि के लेखिएको छ भने, तर उहाँले इजरायलीहरूका नाइकेहरूका विरुद्धमा आफ्नो हात उठाउनु भएन र तिनीहरूले परमेश्वरलाई देखेर खानपान गरे भन्छ बाइबलले। यी 70 जनाहरूको विरुद्धमा परमेश्वरले आफ्नो हात उठाउनु भएन, तर उनीहरूले परमेश्वरसँग खानपान गरेका छन् परमेश्वरको उपस्थितिमा। आमेन, हालेलुया। परमेश्वरको प्रशंसा भएको होस् प्रियहरू। यिनीहरूले इजरायलीका नाइकेहरूको विरुद्धमा उहाँले आफ्नो हात उठाउनु भएन, तर परमेश्वरलाई देखेर खानपान गरेका छन्। रिमा मामा सेरे मेस्टोरोला रिला लामा मान्देरे लेने मेन्दे रिखाबा सेरे मेन्दोरला। परमेश्वरलाई देखेर खानपान गरेका छन् प्रियहरू। परमेश्वरलाई खोज्नेहरू कहाँ परमेश्वर आफैलाई प्रकट गर्नुहुन्छ। अनि यहाँनिर लेखिएको छ 12 पदमा, अनि परम प्रभुले मूसालाई भन्नुभयो, पर्वतमाथि म कहाँ आएर यहाँ बस। हालेलुया। तैँले तिनीहरूलाई सिकाउनलाई मैले लेखेका व्यवस्था र आज्ञाहरूका शिलापाटीहरू तँलाई म दिनेछु। हालेलुया। परमेश्वरले के भन्नुहुन्छ मूसालाई? मूसा, म कहाँ आऊ, म तिमीहरूलाई यो वचन दिनेछु। हालेलुया। यो वचन चाहिँ परमेश्वरको हातले लेखेका शिलापाटीहरू हुन् प्रियहरू। तपाईँले पढ्नुहुन्छ नि, परमेश्वरका जीवित वचनहरू हुन् यिनीहरू। मूसालाई परमेश्वरले भन्नुहुन्छ, मूसा तिमी आऊ न, मेरो छेउमा बस।
यहाँ म कहाँ आऊ, मेरो छेउमा बस। हालेलुया। आज परमेश्वरले के मोसालाई मात्र यो भन्नुहुन्छ होला? परमेश्वरलाई प्रेम गर्ने हरेकलाई परमेश्वरले भन्नुहुन्छ, ए मेरो छोरी, ए मेरो छोरा, आइजा म कहाँ आइजा। परमेश्वर हरेकलाई भन्नुहुन्छ, ए मेरो छोरी, ए मेरो छोरा, संसारमा नजाऊ, पाप नगर, मेरो छेउमा आएर बस, म तँलाई भोजन दिनेछु भन्नुहुन्छ। येशूले प्रकाश 3को 20 पदमा भन्नुभयो, यदि कसैले मेरो स्वर सुनेर मेरो निम्ति उसले आफ्नो हृदयका द्वारहरू खोल्छ भने म त्यो मानिसको शरीरभित्र प्रवेश गर्नेछु भन्नुहुन्छ। हालेलुया। अनि त्यो मानिसभित्र म प्रवेश गर्नेछु र त्योसित म भोजन गर्नेछु, त्यसले मसित भोजन गर्नेछ, एनी सेवा गर्नेछ। हालेलुया। यहाँनिर त्यही भइराखेको छ। हालेलुया। तब मोसा माथि पर्वतमा उक्लेर म भएको ठाउँमा आऊ भन्नुहुन्छ। आज हरेक परमेश्वरका छोरा र छोरीलाई परमेश्वर यही भन्नुहुन्छ, ए मेरो छोरी, ए मेरो छोरा, म कहाँ आइजा। Come near me, I will show you way, where do you go? हालेलुया। म कहाँ आऊ, म भएको छेउमा आऊ। What a question, what a commandments, कति राम्रो आज्ञा। हालेलुया। आज परमेश्वरले तपाईँ र मलाई त्यसरी नै बोलाउनुहुन्छ कि को जान तयारी हुनुहुन्छ, को माथि उक्लिन तयारी हुनुहुन्छ, परम प्रभुको उपस्थितिमा जान, परमेश्वरको त्यो प्रेजेन्समा जान को परमेश्वरको छोरी तयार छ, को परमेश्वरको छोरो तयार छ। यहाँनिर जो चाहिँ परमेश्वरको उपस्थितिमा जानलाई इच्छा गर्नेहरूले यो कुरा प्राप्त गर्दछन् प्रियहरू। त्यसैले एउटा गीत हामी गाउँछौँ, पवित्र आत्मा मलाई लैजानुहोस् जहाँ मेरो येशू हुनुहुन्छ, जहाँ मेरो परमेश्वर हुनुहुन्छ, जहाँ मेरो राजा हुनुहुन्छ, जहाँ मेरो प्रभु हुनुहुन्छ, जहाँ मेरा परमेश्वर हुनुहुन्छ। पवित्र आत्मा मलाई मेरो येशू कहाँ लगेर जानुहोस्, मेरो पिता कहाँ लैजानुहोस्, जहाँबाट आनन्द र चङ्गाइको भरपुरी हुन्छ। हालेलुया। त्यसैले मोसा माथि उक्ले र परमेश्वरले उसलाई, मोसालाई भन्नुभयो, मोसा आऊ, म कहाँ आऊ, तिमी त मेरो छेउमा बस। मैले केही कुराहरू लेखिदिएको छु, केही वचनहरू मैले दिनु छ मेरा छोरा छोरीहरूलाई, केही आज्ञाहरू छन्, केही यहाँनिर आदेशहरू म दिन चाहन्छु जो मैले तयारी पारेको छु। यसलाई लगेर जाऊ। हारा बासेरे मेन्दोरो नमो लिराहा मासेरे मेस्टो नो निमास्टे नेमास्टो नेमेस्टो मेस्टे नेमेस्टो नामास्टे रिला हामास्टो मनडे नेमेन्दो। परम प्रभुले मोसालाई भन्नुभयो, मोसा पर्वतमा माथि भनेको म जहाँ छु भन्नुहुन्छ परमेश्वर, तिमी पनि म कहाँ आएर मेरो छेउमा बस। Wherever I am, come, म कहाँ आऊ। मोसाले परमेश्वरलाई भन्नुभयो। हालेलुया। मोसाले परमेश्वरलाई भनेका कुराहरूलाई याद गर्नुहोस्। अगाडि 23 र 24 पदमा मोसाको क्राई रुवाईहरू छ। त्यहाँ
उनले बलिदान गरेका छन्। परमेश्वरको गौरव र महिमा हेर्ने उनको इच्छा उनले प्रकट गरेका छन् प्रस्थान 33 अध्यायमा। हालेलुया। अनि परमेश्वरले मूसालाई भन्नुहुन्छ, मूसा म कहाँ आएर बस, तैँले तिनीहरूलाई सिकाउनु पर्ने मैले लेखेका व्यवस्था र आज्ञाका पाटीहरू, शिला पाटीहरू म तँलाई दिनेछु। हालेलुया। परमेश्वरको उपस्थितिमा आनन्दको भरपुरी छ प्रियहरू। अनि 13 पदले भन्छ, तब मूसा तिनका सेवक यहोशू उठेर परमेश्वरको पर्वतमा गए भन्छन्, जहाँ परमेश्वरले बोलाउनु भएको थियो, जहाँ परमेश्वर हुनुहुन्थ्यो, जहाँ परमेश्वरको आगो थियो, जहाँ परम प्रभुको प्रेजेन्स थियो। परमेश्वरले मूसालाई भन्नुभयो, मूसा आओ यहाँ म छु, म कहाँ आओ। हालेलुया। परमेश्वर कहाँ जाउँ प्रियहरू? के छ फेसबुकमा, के छ टिकटकमा, के छ गुगलमा, के छ संसारिक मोज मस्तीमा? परमेश्वरले भन्नुहुन्छ आज हर एक परमेश्वरको छोरा र छोरीलाई उहाँले बोलाउनुहुन्छ र भन्नुहुन्छ, म कहाँ आओ, माथि उक्लेर म कहाँ आओ। हालेलुया। म कहाँ आओ। हालेलुया। परमेश्वर कहाँ जाउँ प्रियहरू? परमेश्वर कहाँ जाउँ? किनभने परमेश्वरले हामीलाई त्यही जहाँ बोलाउनुहुन्छ त्यही परमेश्वरको आशिष हाम्रो निम्ति हुन्छ। हालेलुया। तब मूसाले यहोशू उठेर परमेश्वरको पर्वतमा गए। 14 पदले भन्छ, मूसाले धर्म गुरुहरूलाई भने, हामी तिमीहरू कहाँ नआउन्जेल तिमीहरू यही हामीहरूलाई पर्ख। हारून र हुर तिनीहरूसँग छन्, कसैले केही विवाद भए तिनीहरू कहाँ जाउन्। तब मूसा पर्वतमा उक्लेर बादलले पर्वतलाई ढाकिहाल्यो भन्छ। हालेलुया। मूसा परमेश्वरको प्रेजेन्स भित्र छिर्छन्। त्यो परमेश्वर भएको डाँडामा जब मूसा पुग्छन् अनि त्यो डाँडालाई हालेलुया परमेश्वरको महिमाको बादलले ढाक्छ। अनि जब परमेश्वरको महिमाको बादलले त्यो पर्वतलाई ढाक्छ नि, अनि मूसा परमेश्वरको उपस्थितिभित्र रमाउँछन् प्रियहरू। हालेलुया। हालेलुया। अनि र के भन्छ 14 पदले, 14-15 पदले, तब मूसा पर्वतमा उक्लेर पर्वतलाई बादलले ढाकिहाल्यो। यो चाहिँ परमेश्वरको महिमा र प्रेजेन्स हो। अनि 16 पदले भन्छ, परम प्रभुको महिमा सिनै पर्वतमा रह्यो भन्छ। परमेश्वरको महिमा सिनै पर्वतमा रह्यो र बादलले 6 दिनसम्म पर्वतलाई ढाकिराख्यो र 7औं दिनमा परम प्रभुले बादलको बीचबाट मूसालाई बोलाउनु भयो भन्छ। हालेलुया। अनि यहाँनिर 17 पदले भन्छ, इजरायलीहरूका दृष्टिमा परम प्रभुका महिमाको रूप पर्वतको टाकुरामा भस्म पार्ने आगो जस्तै थियो। हालेलुया। 6 दिनसम्म परमेश्वरको त्यो महिमाको बादल र आगोको ज्वालाले त्यो पर्वतलाई ढाकिराखेको थियो। अनि यहाँनिर त्यो आगोलाई देख्नेहरूले, यी 70 जना धर्मगुरुहरू र मूसाले यसको गवाही दिएका छन्। जब हामीले उहाँलाई देख्यौं, परमेश्वरलाई देख्यौं, उहाँ त भस्म पार्ने
आगो जस्तै हुनुहुन्थ्यो। हालेलुया। उहाँ आगो जस्तै हुनुहुन्थ्यो। He is like a fire. Hallelujah. He is like a consuming fire जस्तै हुनुहुन्थ्यो। आगो जस्तै थियो। उहाँको उपस्थिति आगो जस्तै थियो भन्छ बाइबलले। उहाँको प्रेजेन्स, उहाँको महिमा आगो जस्तै थियो। रिमा मामा लेरे मेस्टो निमास्टा मास्टे ने मेस्टोना रिला हामासे रेमेन्दो। यो त देख्नेहरूले गवाई दिएका हुन्। हामीले परम प्रभुलाई देख्यौं, हामीले उहाँलाई देख्यौं, हामीले उहाँको उपस्थितिलाई देख्यौं। परमेश्वरले हालेलुया हालेलुया 6 दिनसम्म मोसा त्यही बसेर 7औं दिनमा जब परमेश्वरले बोलाउनु भयो नि, 17 र 18 पदमा पढ्छु। इजरायलीहरूका दृष्टिमा परमप्रभुको महिमाको रूप पर्वतको टाकुरामा है भस्म पार्ने आगो जस्तै थियो भन्छ। तब मोसा बादलको बीचमा भएर पर्वतमा उक्लेर तिनी पर्वतमा 40 दिन र 40 रातसम्म परम प्रभुको सामुन्ने उनी उभिएका छन्। प्रियहरू, हालेलुया हालेलुया हालेलुया। 40 दिन र 40 रात परम प्रभुको उपस्थितिमा रहने मोसा। प्रियहरू, यदि तपाईँ र म परमेश्वरको उपस्थितिमा चाहना गर्छौँ भने नि परमेश्वरले तपाईँ र मलाई उहाँको उपस्थितिमा लैजानुहुन्छ। हालेलुया। परमेश्वरलाई भन्नुहोस्, कतिजनाले चाहना गर्नुहुन्छ, पवित्र आत्मालाई सहायता माग्न सक्नुहुन्छ र भन्न सक्नुहुन्छ, पवित्र आत्मा मलाई मेरो यीशु कहाँ लैजानुहोस्, जहाँ मेरो यीशु हुनुहुन्छ, जहाँ मेरो प्रभु हुनुहुन्छ, जहाँ मेरा परमेश्वर हुनुहुन्छ। किनभने मेरो आनन्द त्यहाँ छ, मेरो शक्ति त्यहाँ छ, मेरो सामर्थ्य त्यहाँ छ, जहाँ मेरो यीशु हुनुहुन्छ, जहाँ मेरो परमेश्वर हुनुहुन्छ। ती 40 जना होइन, 70 जनाले यहाँनिर गवाही दिएका छन् वचनमा। 11 पदमा, 10 र 11 पदमा, प्रस्थान 24 अध्यायको 10 र 11 पदमा, हामीले परमेश्वरलाई देखेका छौं, हामीले परमेश्वरलाई देख्यौं भनेर गवाही दिएका छन्। परमेश्वरलाई देख्ने, हेर्ने चाहना, परमेश्वरको उपस्थितिमा जाने चाहना उनीहरूले गरे र उनीहरू माथि उक्लेर गएर परमेश्वरलाई देखे। परमेश्वरलाई देखेर ती मानिसहरूले परमेश्वरसित त्यहाँनिर भोजन गरेको कुराहरू पनि भन्छ बाइबलले। अनि मोसा यहोशू परम प्रभुको सामुन्ने उभिएका छन्। मोसा झन् 40 दिन 40 रातसम्म परम प्रभुसँग आम्ने सामने बातचित गरेका छन्। यो परम प्रभुको उपस्थितिमा, परमेश्वरको प्रेजेन्समा रहने इच्छा गरेका छोराछोरीहरूको लागि हो यो अनौठो कृपा, यो अनौठो प्रकारको मिराकल्सको अनुभव हामी सबैले गर्नुपर्छ। प्रियहरू, आज धेरै परमेश्वरका छोराछोरीहरू प्रभुको उपस्थितिमा जान सकिरहेका छैनन्। परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। किनभने आज मानिसहरूलाई परमेश्वरको उपस्थिति खोज्दैनन् र संसारका धेरै कुराहरूमा लागेका छन्। कतिजना रुपियाँ पैसाको पछि, कतिजना रुपियाँ पैसा उनीहरू मौज मस्तीतिर,
सुविधा सम्पन्नतिर लागेर परमेश्वरलाई खोज्न छोडेका छन्, परमेश्वरको महिमामा सम्म पुग्नबाट चुकेका छन् र तिनीहरूले कहिले पनि त्यो सौभाग्य पाएनन् प्रियहरू, र पाउने पनि छैनन्। जो उहाँलाई खोज्नेहरूलाई उहाँको उपस्थितिमा प्रवेश गर्ने चाहना, परमेश्वरको त्यो आगोको बप्तिस्मा लिने इच्छा गर्नेहरूलाई परमेश्वर आफैलाई तिनीहरू कहाँ प्रकट गरिदिनुहुन्छ। त्यसैले प्रियहरू, म आज तपाईहरुका लागि प्रार्थना गर्न चाहन्छु। परमेश्वरलाई भन्नुहोस्, प्रभु, परमेश्वरलाई भन्नुहोस्, प्रभु, म तपाईलाई हेर्ने इच्छा गर्दछु। परमेश्वरलाई भन्नुहोस्, प्रभु, सबैजनाले आफ्नो आँखाहरू बन्द गर्नुहोस्, आफ्नो आँखाहरू बन्द गर्नुहोस्। परमेश्वरलाई भन्नुहोस्, प्रभु, मलाई तपाईको उपस्थिति चाहिएको छ, मलाई तपाईको शक्तिको खाँचो छ, मलाई तपाईको सामर्थ्यको खाँचो छ। प्रभु, मलाई सहायता गर्नुहोस्, मलाई तपाईको शक्तिको खाँचो छ। सबैजनाले आफ्नो आँखा बन्द गर्नुहोस्। यदि तपाईले चाहना गर्दै हुनुहुन्छ भने म प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरको आगो तपाईहरु कहाँ आउनेछ आज। यदि तपाईले चाहना गर्दै हुनुहुन्छ जसरी इजरायलीहरूले परमेश्वरलाई हेर्ने, परमेश्वरको उपस्थितिमा गएर परमेश्वरलाई देखेका छन्, त्यो आगो उनीहरूले देखे, त्यो फायरको अनुभव तिनीहरूले आफ्नो जीवनहरूमा गरे। परमेश्वर आज पनि तृषित हुनुहुन्छ तपाई र म कहाँ आउन, आफ्नो शक्ति र सामर्थ्यलाई प्रकट गर्न चाहनुहुन्छ। उहाँले हरेक कहाँ आफैलाई प्रकट गर्न चाहनुहुन्छ, आफ्ना शक्ति र सामर्थ्यले भर्न चाहनुहुन्छ। परमेश्वरलाई तपाईका दुर्बलताहरू थाहा छ, परमेश्वरलाई तपाईका कमजोरीहरू पनि थाहा छ, तपाईको सोचाइ पनि उहाँलाई थाहा छ, तपाईले विचार गर्ने विचारहरू पनि उहाँ जान्नुहुन्छ, तपाईको घटीलाई पनि उहाँले देख्नु भएको छ, तपाईको कमी, तपाईको रुवाई, तपाईको आँसु, तपाईले गर्नुभएका सबै कार्यहरूलाई उहाँले देख्नु भएको छ, तपाईको सोझो मनलाई पनि देख्नु भएको छ, तपाईको कपटीपनालाई पनि देख्नु भएको छ, तपाईले ढाँटेको लुटेको कुराहरूलाई पनि देख्नु भएको छ। आज यी सबै कुरालाई व्यवस्था गर्दै परमेश्वर तपाई कहाँ प्रकट गर्न चाहनुहुन्छ। परमेश्वरलाई भन्नुहोस्, प्रभु, मोसालाई भन्ने भए चाहिँ माथि उक्ल, म कहाँ आइजा। आज हरेकलाई परमेश्वरले यसरी बोलाउनुहुन्छ, परमेश्वर कहाँ आउने, परमेश्वरको त्यो प्रेजेन्समा आउनलाई परमेश्वरले आज हरेकलाई आह्वान गर्दै हुनुहुन्छ। योभन्दा अगाडि एउटा शर्त मोसालाई परमेश्वरले दिनुभएको थियो, के तिमीहरूले मेरा वचनहरू पालना गर्नेछौ? उनीहरूले भनेका थिए, यस प्रभु, हामी तपाईको वचन पालना गर्नेछौँ। अनि तिनीहरूले जब परमेश्वरको वचनलाई पालना गर्ने प्रतिज्ञा गरे नि, तब उनीहरूले परमेश्वरलाई देखेका छन्। हालेलुया। उनीहरूले भने, यस प्रभुले हामीलाई दिनुभएका वचन र आज्ञाहरू हामी पालना गर्नेछौँ। आफैलाई शुद्ध गरेका छन्, आफैलाई परमेश्वरमा अर्पण गरे। अनि त्यस पछाडि उनीहरूले भेटी र बलिदानहरू चढाइएको छ। रगतको छिड्काइद्वारा उनीहरू पवित्र उनीहरूलाई बनाइएको छ र उनीहरू परम प्रभुको उपस्थितिमा आउनको लागि
उनीहरूले मूल्य चुकाएका थिए प्रियहरू, र उनीहरू शुद्ध पवित्र पारिए र माथि परम प्रभुको उपस्थितिमा आए। आज के तपाईँ र मलाई परमेश्वरले यही कुराहरू भन्नुहुन्छ? ए मेरो छोरा, ए मेरो छोरी, के हेर्छस्, के सोच्छस्? आइजा म कहाँ, म जहाँ छु त्यहीँ आइजा, मेरो उपस्थितिमा आइजा। आज परमेश्वरले अनलाइनमा हुने हरेक छोरा र छोरीलाई यही भन्दै हुनुहुन्छ। परमेश्वरलाई भन्नुहोस्, प्रभु म तयारी भएको छु, अब म तपाईको चरणमा आउँदैछु। मेरो हृदयका द्वारहरू खोलेर म तपाईको चरणमा आउँदैछु। प्रभु मलाई तपाईको नजिकमा आउनलाई, तपाईको मुहारलाई हेर्नलाई मेरो आत्मिक आँखालाई खोलिदिनुहोस्। जब यी मानिसहरू 70 जना शुद्ध भएर माथि आए अनि उनीहरूले त्यहाँ परमेश्वरलाई देखेका छन्। धन्य हुन् शुद्ध हृदय उनीहरू, धन्य हुन् तिनीहरू जसले थुमाको रगतले आफ्ना वस्त्रहरू, आफ्ना पापहरू धोई पखाली शुद्ध पारिएका उनीहरू, किनभने तिनीहरूले नै यो ख्रीष्टको मुहारलाई देख्नेछन्। परमेश्वरको उपस्थितिमा तिनीहरू नै जानेछन्। परमेश्वरलाई भन्नुहोस्, प्रभु मलाई तपाईको आत्मा चाहिएको छ। अब म सुक्खापनको जीवन होइन, निराशाको जीवन होइन, असफलता र दुःख कष्ट र पीडाको जीवन होइन। अब म तपाईको उपस्थितिमा आउन चाहन्छु र तपाईले देखाएका मार्ग र बाटोहरूमा म अब हिँड्न चाहन्छु। परमेश्वर पिता, म प्रार्थना गर्छु, सबैजनाले आफ्नो हात स्वर्गतिर उठाउनुहोस् प्रियहरू, किनकि आगो स्वर्गबाट आउँछ, फायर स्वर्गबाट आउँछ। प्रभु म प्रार्थना गर्छु, यहाँनिर जतिजना तपाईका छोरा छोरीहरू आज्ञाकारी भई आफ्नो हातहरू उठाएका छन्, तपाईको आगोको मुस्लो यी छोरा छोरीहरू माथि खन्याउनुहोस्। 1 2 3 फायर टच। छुनुहोस् हरेकलाई छुनुहोस्। फायर अफ गॉड टच इन द माइटी नेम अफ जीसस। नासरत यीशुको नाउँमा बहिनी पूर्णी, बहिनी मर्स्याङ, बहिनी पवित्र रसाइली, हेमा अधिकारी, यहाँनिर भएका जतिजना छोरा छोरीहरू हुनुहुन्छ, उर्मिला थापा, दिलु, साबित्रा दिदी, 1 2 3 रिसिभ फायर। फायर क्रिस्टी इखा बासे रे मेस्टो निमास्टा मास्टे नेमेस्टो र नामास्टे रिलाबा रिलाहा मासे रे मेन्दोरा लामान्दे रिलाहा मासे रे मेन्दोरा नमो। येशूको नाउँमा प्रभु हरेकलाई छुनुहोस्। प्रभुलाई भन्नुहोस्, प्रिय भाइ बहिनीहरू, म तपाईको उपस्थितिमा आउन चाहन्छु। जहाँ मेरो प्रभु र मेरो पिता हुनुहुन्छ नि, त्यहाँ आनन्दै आनन्दको भरपुरी छ, त्यहाँ शान्तिको भरपुरी छ, त्यहाँ चङ्गाईको भरपुरी छ, त्यहाँ अभिषेकको भरपुरी छ, त्यहाँ प्रोफेटिक गिफ्टहरू त्यहाँ छ, त्यहाँ अपोस्टलिक गिफ्ट छ, त्यहाँ अन्धाहरूको आँखा खोलिने अभिषेक छ, बहिराहरूको कान खोलिने अभिषेक त्यहाँ छ, लुडा लङ्गडाहरूलाई हिँडाउने अभिषेक त्यहाँ छ, मुर्दा बौरी उठाउने अभिषेक त्यहाँ छ। येशूको नाउँमा यहाँनिर भएका हरेकलाई दिनुहोस्
फायर अफ गॉड टच। सम्झना थापा म प्रार्थना गर्छु दिदी, आफ्नो हात माथि गर्नुहोस् दिदी। प्रभु म प्रार्थना गर्छु दिदीलाई छुनुहोस्, आगोका परमेश्वर छुनुहोस्। फायर अफ गॉड टच। शरीरमा भएको दुर्बलता नासरत येशूको नाउँमा निस्केर जाने आज्ञा गर्छु। 1 2 3 फायर कम आउट। येशूको नाउँमा, येशूको नाउँमा। आमीन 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 आमीन। हालेलुया लॉर्ड जीसस, हालेलुया हालेलुया। Thank you Lord Jesus, hallelujah. Thank you Lord Jesus, hallelujah. Thank you Lord. हालेलुया। परमेश्वरले हरेकलाई आशिष दिउन्। आमेन। हुन्छ, कसैको प्रार्थनाको विषयहरू छन् भने मलाई यहाँनिर लेख्न सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्नेछु। निरन्तर तपाईँ हामीसँग जोडिनुहोस्। हामी भोलि पूर्ण लाइभमा आउनेछु र तपाईहरू निरन्तर आउनुहोला। परमेश्वरले हजुरहरूलाई आशिष दिउन्। यदि कसैको प्रार्थनाका विषयहरू छन् भने यहाँनिर मलाई लेख्न सक्नुहुनेछ। म तपाईँको निम्ति प्रार्थना गर्नेछु। प्रभुसँग चङ्गाइको लागि प्रार्थना गर्नेछु। कोही बिरामी हुनुहुन्छ भने तपाईँले आफ्नो विषयहरू यहाँनिर लेख्न सक्नुहुनेछ। यो मेरो पेजलाई कतिजनाले लाइक गर्नुभएको छैन, सेयर गर्नुभएको छैन, फलो गर्नुभएको छैन भने गरिदिनु होला। धन्यवाद पास्टर बा, असल वचन दिनुभएको लागि भनेर पवित्र रसाइली फ्रम पोखराबाट लेख्नु भएको छ। गुरुबा औसिना नआउमा प्रदान गरिदिनु होला, उसलाई समस्या छ भनेर। प्रभु म प्रार्थना गर्छु कमला साई उहाँको फ्यामिलीमा जोसुकैलाई जेसुकै प्रब्लम होस्, तर हामी तपाईँसँग त्यो सिस्टरको लागि छुटकारा र चङ्गाइको माग गर्छौँ। नासरत यीशुको नाउँमा तपाईँले उहाँलाई छुनुहोस् र निको पारिदिनुहोस् यीशु ख्रिस्टको नाउँमा। आमेन। हालेलुया। थ्याङ्क यू लर्ड जीसस, हालेलुया। अरू कसैको विषयहरू छ भने पनि तपाईँले लेख्न सक्नुहुन्छ। होइन भने हामी अन्त्य गर्नेछौँ है। थ्याङ्क यू लर्ड। हालेलुया। कसैको विषयहरू छ भने तपाईँले भन्न सक्नुहुनेछ। म तपाईँको लागि प्रार्थना गर्नेछु। होइन भने म अन्तिम प्रार्थना गरेर आमेन भन्नेछु। हालेलुया। सायद कसैसँग छैन जस्तो लाग्यो। कसैसँग प्रार्थनाको विषयहरू छ भने भन्न सक्नुहुन्छ। हुन्छ, जय मसी पास्टर बुवा लेखेकी छन्। स्पर्शा रसाइली। जय मसी बहिनी, प्रार्थनाको विषयहरू छ भने लेख। अनि के छ खबर, काठमाडौँमै हुनुहुन्छ कि कहाँ जानुभयो? जय मसी, मेरो फ्यामिलीको लागि प्रे गरिदिनु अनि बाबा मम्मीको लागि पनि प्रार्थना गरिदिनुहोस् पास्टर बुवा। क्रिस्टी तमुस्या,
परमेश्वर पिता, म प्रार्थना गर्छु बहिनीको आमा बुवाहरू जो पहाडमा हुनुहुन्छ, म प्रार्थना गर्छु निरन्तर उहाँको मम्मीलाई बाबालाई तपाईँले आशिष दिनुहोस्, शरीरमा स्वास्थ्य लाइफ दिनुहोस्, हरेक कठिनाइ दुःख कष्टबाट तपाईँले उहाँलाई छुटकारा दिनुहोस्। निरन्तर तपाईँको अनुग्रह यो परिवारमाथि रहेको होस्। बहिनी, उहाँको परिवार, उहाँको जीवन, उहाँको नानीहरू काठमाडौँमा हुनुहुन्छ, प्रभु तपाईँ परमेश्वरले आशिष दिनुहोस् यसु प्रभुको नाउँमा, आमेन। बिना श्रेष्ठको लागि पनि प्रार्थना गर्छु, उहाँको बाबुको लागि प्रभु म प्रार्थना गर्छु जेसुकै कुराहरू भएको होस् यसु ख्रिस्टको नाउँमा प्रभु उहाँको बाबुलाई छुटकारा चङ्गाइदिनुहोस् यसुको नाउँमा। कमला दिदीको ढाडहरू दुखेको छ, कम्मरहरू दुखिराखेको छ, प्रार्थना गर्छु प्रभु नासरत येशूको नाउँमा त्यहाँनिर भएको दुखाइलाई म आज्ञा गर्छु, नासरत येशूको नाउँमा काम आउट, येशूको नाउँमा पूर्ण रूपमा छुटकारा र चङ्गाइ भएको होस् येशूको नाउँमा, आमेन। हुन्छ, सबै बिस्तारै जाँदै हुनुहुन्छ। अरू कोही हुनुहुन्छ? सायद कोही छैनन् होला है। कोही हुनुहुन्छ भने एकछिन म पर्खिराखेको छु है। विषयहरू छ भने नहिचकिचाइकन भन्न सक्नुहुन्छ। कसैले भन्नु भएन बिचारामा, कसैले विषय राखेनन्। ल हुन्छ, म अब अन्तिम प्रार्थना गर्छु। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि जो हुन आउनुहुने परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। आजको यो सेवा, सङ्गति, वचन सबै कुराको लागि धन्यवाद प्रभु। अब हामी छुट्टिन्छौँ प्रभु। यहाँनिर अनलाइनमा हुने हरेकलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्। तपाईँको महिमाले, तपाईँको शक्तिले, तपाईँको सामर्थ्यले प्रभु यी छोरा छोरीहरूलाई भरिदिनुहोस्। अब हामी छुट्टिन्छौँ। हाम्रो अब सुत्नेछौँ। हाम्रो प्राण, आत्मा, शरीर सबै कुरालाई तपाईँ यीशुको हातमा राख्छौँ। प्रभु धन्यवाद, आशिष माग्छु यीशु प्रभुको नाउँमा, आमेन। ओके, बाय बाय, गुड नाइट सबैजनालाई। जय मसी, सी यू टुमारो। भोलि भेट्नेछौँ है त।